हेलो नमस्ते गुड मर्निंग तपाईहरुलाई धेरै धेरै स्वागत छ आज मेरो युट्युब च्यानलमा म तपाईहरुकै जगत सो आज चाहिँ हामी एउटा विषयमा कुरा गर्न गइरहेको छु जुन विषय हो हाउ टु गेट जब इन युएई सो तपाईहरुलाई सबैलाई थाहा छ युएईमा चाहिँ जब पाउन एकदमै गाह्रो छ आजभोलि सो चाहिँ म तपाईहरुलाई मेरो एक्सपीरियन्स शेयर गर्न गइरहेको छु म चाहिँ यहाँ युएईमा टोटल 6 इयर्स छु र यहाँ चाहिँ जब कसरी अप्लाई गर्ने जब कसरी पाउनु हुन्छ तपाईले र त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने सो म चाहिँ आज तपाईहरुलाई 3 क्याटेगोरीमा डिवाइड गर्छु है त तपाईहरु नेपालमा हुनुहुन्छ र युएई आउने सोच गरिराख्नु भएको छ तपाईहरुले चाहिँ के गर्नुपर्ने हैन सो सेकेन्डमा छ हाम्रो तपाईहरु अलरेडी युएईमा हुनुहुन्छ र तपाईहरु भिजिट भिसामा हुनुहुन्छ तपाई टोटली फ्रेशर हुनुहुन्छ र तपाईहरुले चाहिँ के गर्नुपर्ने र थर्डमा छ हामीसँग म जस्तै अब मसँग अलरेडी जब छ तर म बेटर अपर्चुनिटीको लागि चाहिँ म अझै अप्लाई गर्दै छु ओ त्यसको लागि चाहिँ के छ त उपायहरु आज म तपाईहरुलाई यही शेयर गर्नेछु र भिडियो चाहिँ अन्तिम सम्म हेर्नु होला तपाईहरुलाई धेरै धेरै हेल्प हुनेछ र फर्स्ट अफ अल त हामीले युएई भन्दाखेरि चाहिँ हैन के बुझिन्छ भनेपछि खाली दुबई मात्रै बुझिन्छ तर युएई भन्नाले चाहिँ हामीसँग 7 सिटी छ जुन चाहिँ अलेन फुजेरा सारजा रसेलकेमा रुएस अनि त्यसपछि आउँछ लास्टमा अबुधाबी अब यो 7 सिटीमा चाहिँ तपाईहरुलाई म 2 सिटी चाहिँ एकदम पपुलर छ जुन चाहिँ अबुधाबी र दुबई हो यसमा चाहिँ धेरै धेरै भन्दा धेरै वक इन इन्टरभ्यू दिन दिनहुँ भइरा हुन्छ बाकी अरु सिटी हेरेर हैन सो मैले भन्नु खोजेको चाहिँ के हो भनेपछि देयर आर लट्स अफ चान्सेस अरु सिटी हेरेर चाहिँ दुबई र अबुधाबीमा चाहिँ अलिकति धेरै चान्सेस छ जब पाउनलाई चाहिँ हो त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने छ आज यो भिडियोमा म हो त्यही तपाईहरुलाई एकदम ज्ञान गुणको कुराहरु सुनाउने छु है त ल सो हामी फर्स्ट को टपिकमा कुरा गरौं तपाईहरु नेपालमा हुनुहुन्छ र दुबई आउने सोच गरिराख्नु भएको छ कतै पनि नफस्नुस् कुनै पनि तपाईहरुलाई लाइक लोभ लालच आऊ म तपाईहरुलाई लाइक जब लाइदिन्छु भनेर भन्यो भने कहिले पनि ट्रस्ट नगर्नुस् तपाईको यदि तपाईको फ्यामिली रिलेटिभ्स यहाँ दुबईमा छ उनीहरूले तपाईहरुलाई भिजिट भिसामा लिएर आउनु चाहनुहुन्छ भने मात्रै आउनुस् हैन लाइक देयर आर अलसो भ्यालिड एजेन्सीज तपाईहरु जान सक्नुहुनेछ लाइक रेम्बो ओभरसीज भयो ग्लोबल ओभरसीज भयो हैन इनहरु भनेको चाहिँ एकदम नेपालको भ्यालिड एजेन्सीजहरु हो जुनले चाहिँ तपाईहरुलाई यता काम मिलाउन सहयोग गर्छ र कतिपयहरु चाहिँ नथा पाएर अरु ठाउँमा गएर चाहिँ आफ्नो टाइम वेस्ट गरेर चाहिँ लाइक आफै चीट भएको छ के सो त्यसको लागि चाहिँ तपाईहरु सेल्फ प्रिपरेशन हुनुपर्छ फर्स्ट अफ अल त यदि तपाईहरु नर्सिङ यदि तपाईहरु वेटर्स यदि तपाईहरु बारिस्टा यदि तपाईहरु अकाउन्टेन्ट यदि तपाईहरु क्यासियर हुनुहुन्छ भने अलरेडी नेपालमा तपाईहरुको लागि ग्रेट चान्सेस छ ग्रेट अपर्चुनिटी छ यता जब पाउनलाई चाहिँ यदि हुनुहुन्न भने चाहिँ के गर्नुस् फर्स्ट अफ अल त तपाईहरुले आफ्नो एजुकेसन प्लस 2 पास गर्नुस् या त प्लस 10 पास गर्नुस् राम्रो इंग्लिश तपाईहरुलाई उनीहरुले इंग्लिशमै सोच्छ हरेक कुरा हैन व्हाट इज योर नेम टेल मी अबाउट योरसेल्फ हो एस्ता कुराहरु सोच्छ सो इंग्लिश तपाईको फ्लुएन्ट बनाउनुस् थर्डमा भनेको चाहिँ आफ्नो अलिकति एक्सपीरियन्स चाहिँ एकदम म्याटर गर्छ है युएईमा चाहिँ एक्सपीरियन्स अलिकति त्यही फिल्डमा आफ्नो एक्सपीरियन्स बिल्ड अप गर्नुस् र फोर्थमा भनेको चाहिँ एस्तै भ्यालिड एजेन्सी कि त आफ्नो आफन्त छ भने मात्रै आउनुस् कसैले ट्रस्ट नगर्नुस् यहाँनेरी तपाईलाई इन्जिनियरिङ भएको मान्छेले पनि आफ्नो मान्छे नभएर दलालमा फसेर भुइँपुछा लाउनु पर्ने काम त्यही पनि स्यालेरी बिना यस्तो पनि अवस्था छ है त साथीहरू सो बी केयरफुल तपाईहरुलाई सेकेन्ड टपिकमा कुरा गर्न गइरहेको छौँ हामी वी आर अलरेडी हियर लाइक हामी भिजिट भिसामा आइहाल्यौँ लाइक वी डोन्ट ह्याभ एनी जब्स एन्ड वी आर टोटली फ्रेसर है त गाइस यसमा चाहिँ मेरो पनि स्टोरी एड गर्छु लेट्स ब्याकग्राउन्ड म्युजिक प्ले गरौँ है त साथी हो 6 सो गाइस म पनि 2016 भिजिट भिसामा आएको थिएँ मेरो दाईले मलाई बोलाउनु भएको थियो र दाई पनि जब गर्नुहुन्थ्यो मेरो दाईसँग भाउजू पनि हुनुहुन्थ्यो भाउजूले पनि जब हुनुहुन्थ्यो र मसँग चाहिँ त्यतिखेर 3 भिजिट भिसा थियो होला होइन लाइक 1 चाहिँ मैले टोटल्ली यत्तिकै घरमै बसेर यत्तिकै मेरो गइरहेको थियो दिन अनि त्यसपछि मसँग टोटल बच्यो 2 2 महिनामा चाहिँ 10 दिनमा चाहिँ मैले हरेक दिनमा होइन 3-10 सिभी प्रिन्ट गर्दै यताउता डेलिभर गरेँ होइन टन्टलापुर घाममा एकदम गाह्रो थियो त्यो समय अनि एट लास्ट तपाईँहरूले मिहिनेत गरेपछि कुनै कुराले पनि तपाईँहरूलाई छेक्दैन के तर सेल्फ मिहिनेत गर्नु पऱ्यो कसैले तपाईँहरूको लागि केही गरिदिनेवाला छैन यहाँ तपाईँ आफै उठ्नुहोस्
तपाईँ आफै हिँड्नुपर्ने हुन्छ यहाँनिर, तपाईँ आफै इन्टरभ्यू फेस गर्नुपर्ने हुनुहुन्छ, तपाईँले यहाँनिर तपाईँको भाग कसैले खाइदिनेवालामा छैन, तपाईँले आफ्नो भाग आफै खानुपर्नेछ। सो यस विषयमा चाहिँ म के भन्न चाहन्छु भनेपछि, उठ्नुहोस्, 10 सिभी प्रिन्ट गर्नुहोस्, यताउता बुझ्नुहोस्, आफूले नबुझेसम्म यहाँनिर केही कुरा हुनेवाला छैन। र रेफरेन्स आफ्नो साथीभाइहरू छ भनेपछि यता भन्दैन उता भन्दैन, म यतिखेर फ्री छु, म टोटल्ली फ्री छु, म आउन भ्याउँछु, म इन्टरभ्यू दिन भ्याउँछु, हो त्यो गऱ्यो भने चाहिँ तपाईँहरूले धेरै चान्स छ यहाँनिर तपाईँहरूले जब पाउनु हुनेछ है त। र त्यस्तै गरेर लास्टमा दौडिँदा मैले पनि एउटा लाइक इटालियन कफी सपमा इन्टरभ्यू फेस गर्ने मौका पाएँ, र मैले त्यो मौकालाई चाहिँ गुमाइनँ। म प्लस टू म्यानेजमेन्ट गरेको भएर मलाई चाहिँ होटल हस्पिटालिटी सम्बन्धी केही कुराहरू थाहा थियो, जस्तै सर्भिस कसरी गर्ने, लाइक मैले इन्टर्नसिप गरेको थिएँ फुलबारी रिसोर्टमा, वान अफ द 3-स्टार होटल अफ नेपाल भनेर पनि चिनिन्छ, पोखरामा थियो। सो त्यो इन्टर्नसिप गर्दाखेरि चाहिँ मैले केही कुराहरू कस्टमर सर्भिसको बारेमा केही पढेको थिएँ, त्यही पढेको भएर फाइनली आई गट द जब गाइस। हो यसरी नै मेरो चाहिँ आफ्नो यात्रा दुबईमा चाहिँ यसरी सुरु भएको थियो। भिजिट भिसामा आउनुभयो होइन, यु क्यान अप्सन है यो चाहिँ। र तपाईँहरू अलरेडी यहाँ हुनुहुन्छ, तपाईँहरूले सिभी पनि यताउता पेस गर्नुभयो, तपाईँ टोटली फ्रेसर छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ, तपाईँहरूलाई चाहिँ म दुईवटा उपाय दिन्छु। आफ्नो अनलाइन एउटा सिभी प्रोफाइल होइन एउटा बिल्डअप गर्नु, जस्तै जस्तै फेक भए पनि हुन्छ, जस्तै प्लस टू पास गरेको, म होटेलमा काम गरेको, अर म सेल्समा काम गरेको, म फेसनमा काम गरेको, अर भन्नु कि म क्यासियर गरेको, एउटा फेक प्रोफाइल बनाउनुहोस् होइन। सेफ प्रोफाइल बनाएपछि हामीसँग अल्साय आज दिया अनि त्यसपछि वाकिङ इन्टरभ्यू धेरै हुन्छ। हो तपाईँहरूलाई चाहिँ म आज फर्स्ट अफ अल अल्सायको कम्पनीमा चाहिँ कसरी अनलाइन एप्लिकेसन फर्म फिलअप गर्ने त्यो चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज कमेन्ट डाउन गर्नुहोस्, म खालि अल्सायमा चाहिँ तपाईँहरूले कसरी अप्लाई गर्ने त्यसको विषयमा भिडियो बनाउँछु। सेकेन्डमा चाहिँ हाम्रो आज दिया होइन, आज दियामा चाहिँ कसरी अप्लाई गर्ने, यदि तपाईँहरू यहाँ हुनुहुन्छ, यदि तपाईँ भिजिटमा हुनुहुन्छ, यदि तपाईँ टोटल्ली फ्रेसर छ, र त्यसमा चाहिँ विभिन्न प्रकारका लाइक ब्रान्डहरू छन् होइन, जस्तै होटेल लाइनदेखि लिएर फेसनदेखि लिएर हरेक कुरा छ। सो तपाईँले त्यसमा नि अप्लाई गर्न सक्नुहुनेछ। ल थर्डमा भनेको वाकिङ इन्टरभ्यू है। ल यसमा चाहिँ म तपाईँहरूलाई खुला तरिकाले भन्नुहुन्छ, हामीसँग चाहिँ ue.helper.com यो चाहिँ प्रेस गर्नुहोस्, अनि यो प्रेस गरेपछि चाहिँ तपाईँलाई टोटल्ली इन्टरफेस देखाउँछ, लाइक फर्स्टदेखि टप टूदेखि बटनसम्म हामीसँग चाहिँ के केमा इन्टरभ्यू भइरहेछ होइन, कुन चाहिँ डेटमा के भइरहेछ, केसमा चाहिँ के भइरहेछ, यो तपाईँहरूलाई सब यो ue.helper.com यसमा चाहिँ फेरि ue.government.com गयो भने चाहिँ आफ्नो तपाईँले त्यहाँ प्रोफाइल बनाउनुहोस्, तपाईँसँग के लाइक क्वालिफिकेसन छ सबै हाल्नुहोस्, तपाईँहरूले त्यसबाट पनि धेरै हेल्प पाउनुहुनेछ। सो ue.helper.com जुनमा चाहिँ तपाईँहरूले वाकिङ इन्टरभ्यू गर्न सक्नुहुनेछ। सो गाइज फर्स्ट अफ अल त हामीलाई www.ue.helper.com टाइप गर्नै पर्ने हुन्छ, त्यो गरेपछि चाहिँ हामीलाई यस्तो इन्टरफेस खोल्छ। यो इन्टरफेस खोलेपछि हामीले स्क्रल डाउन गर्नुपर्ने हुन्छ, स्क्रल डाउन गर्दै गयौँ त्यसपछि हामीलाई वाकिङ इन्टरभ्यू इन यूई भनेर देखाउँछ है। वाकिङ इन्टरभ्यूमै क्लिक गरेपछि चाहिँ हामीलाई फेरि यही इन्टरफेस देखाउँछ, फेरि स्क्रल डाउन गरौँ अनि चाहिँ त्यसमा चाहिँ तपाईँहरूले अफिस एसिस्टेन्ट, सिक्युरिटी गार्ड्स, अनि कहिले चाहिँ इन्टरभ्यू, द डेट इज अल्सो मेन्सनिङ एन्ड अल्सो सो रिलेसनसिप अफिसर हो, यस्तो इन्टरभ्यू हुन्छ। यो चाहिँ एभ्री डे यसमा चाहिँ नयाँ अपडेट भएर हुन्छ। सो गाइज तपाईँहरूले चाहिँ गएर यहाँ बाइक राइडर, ट्याक्सी ड्राइभर्स हो यस्तोहरू लाइक दिनदिनै अपडेट भएर हुन्छ। सो यु क्यान इजिली फाइन्ड द लोकेसन एन्ड यु क्यान गो एन्ड यु क्यान ह्याभ अ वाकिङ इन्टरभ्यू ओभर देयर गाइज है। मेरो चाहिँ यही थियो, यसबाट पनि धेरैले जब पाइसकेको छ, अनि प्लस होटेल जब्स यही यसमा ue.helper.com तपाईँले एभ्रिथिङ इज पोसिबल, एभ्रिथिङ इज हियर। त्यहाँनिरको जुन चाहिँ होटेलमा भ्याकेन्सी छ त्यहाँनिर तपाईँलाई होइन gmail.dk हुन्छ, तपाईँले जिमेलबाट आफ्नो सिभी फरवर्ड गर्न सक्नुहुनेछ, सबै त्यहाँनिर मेन्सनिङ छ गाइस है। र हामी थर्डको टपिकमा कुरा गरौँ, युआर अलरेडी हियर सपोज जस्ट लाइक मी एन्ड यु अलरेडी गट जब होइन, तपाईँहरूसँग अलरेडी जब छ एन्ड प्लानिङ टु गेट एनदर जब फर बेटर अपर्च्युनिटी, र तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ भनेपछि होइन गाइस, फर्स्ट अफ अल त आफ्नो अनलाइन प्रोफाइल बनाउनुहोस्, के केमा बनाउनुहोस्,
भन्दाखेरि चाहिँ फर्स्टमा रह्यो नोकरी गल्फ, त्यसपछि bio.com, त्यसपछि आउँछ हाम्रो इन्डिड होइन, अनि त्यसपछि स्टर ग्लफ, अनि त्यसपछि आउँछ हामीसँग गल्फ जफ युएई भन्ने आउँछ होइन। यस्ता यस्ता वेबसाइटतिर चाहिँ आफ्नो प्रोफाइल बनाउनुहोस् होइन। अनि त्यसपछि सबभन्दा इजी वे चाहिँ पिपलसँग कनेक्टेड हुनु चाहिँ तपाईँहरूले आफ्नो indeed.com गएर चाहिँ आफ्नो प्रोफाइल बनाउनुहोस्। तपाईँहरूले त्यहाँनिर हरेक मान्छेहरूसँग लाइक कनेक्सन बनाएर आफ्नो इन्टरेक्सन गरेर होइन त्यहाँबाट तपाईँहरूले केही सहयोग मिलेर तपाईँहरूले त्यहाँनिर धेरै हेल्प पाउनुहुनेछ। म मेरो लागि चाहिँ बेस्ट चाहिँ इन्डेड छ, किनकि इन्डेडमा चाहिँ तपाईँहरूले लट्स अफ पिपुलसँग कनेक्टेड हुन सक्नु हुनेछ होइन। सो गाइज, फर इक्जाम्पल होइन, इन्डेडमा चाहिँ मेरो आफ्नै प्रोफाइल छ, तपाईँहरूले पनि इजिली आफ्नो प्रोफाइल बनाउन सक्नुहुनेछ होइन। त्यसमा तपाईँलाई धेरै टाइम लाग्दैन, तपाईँको चाहिँ एक्सपिरियन्स के हो, तपाईँको एजुकेसन ब्याकग्राउन्डहरू सबै आफूले त्यहाँनिर अपडेट गराउनु पर्नेछ है। अनि त्यो गराएपछि चाहिँ तपाईँले नोटिफिकेसन त्यही अनुसारले तपाईँको दिनदिनै पाउँछ। प्लस तपाईँले माई जबमा गएर आफूलाई चाहिँ कुन चाहिँ जब चाहिने त्यही विषयमा तपाईँले किबोर्ड सर्च गर्यो भने चाहिँ लाइक वेटर्स होइन, टेलरिङ, अर्डर टेकर, कमिक टु, यस्ता भ्याकेन्सिजहरू चाहिँ डेली बेसिसमा अपडेट भएर हुन्छ। प्लस तपाईँले धेरै मान्छेहरूसँग कनेक्सन गर्न सक्नुहुनेछ। लाइक कनेक्ट भनेको चाहिँ उनीहरूसँग फ्रेन्ड फलो गरेर उनीहरूसँग कुरा गरेर तपाईँहरूले कसरी अप्लाई गर्नुभयो होइन, लाइक सोध्ने, कनेक्सन बनाउने। प्लस त्यहाँ लर्ड अफ अफिसेसहरूको पनि भ्याकेन्सिजहरू डेली बेसिसमा अपडेट भएर आउँछ है। र त्यही होस् गाइस, सबैभन्दा महत्त्वपूर्ण चाहिँ आज यो भिडियोमा चाहिँ तपाईँहरू मसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। सो यस्तै नै थियो, अहिलेको जमाना भनेको सोसियल मिडियाको जमाना हो। नेपालमा बस्ने हुनुहुन्छ भने आजभोलि तपाईँहरूलाई पनि थाहा छ टिकटक कतिको भाइरल छ होइन, फेसबुक कतिको भाइरल छ। सो यहाँ तपाईँहरू युएमा आइपुग्नु भयो, युएमा पनि आफ्नै नेपालीहरूको ग्रुप छ, जस्तै नेपाली इन युएई, नेपाली इन वैदेशिक रोजगारी नेपाली, त्यस्तो टाइपको ग्रुपहरू छ होइन। सो अलिकति जेन्युन ग्रुप छैन नेपालको चाहिँ, म प्रष्टै भनिदिन्छु तपाईँहरूलाई होइन, जेन्युन ग्रुप छैन। र केही होला मान्छेहरू होला त्यहाँनिर, म 100% चाहिँ भन्दिनँ, थोरै पर्सेन्ट मान्छेहरू चाहिँ होला जसले चाहिँ तपाईँहरूलाई हेल्प गर्नु सक्छ। हो त्यस्तो ग्रुपहरू जोइन गर्नुहोस्। जस्तै अहिले चाहिँ यहाँनिर नेपालमा चाहिँ नेप्लिस इन युएई भन्ने ग्रुप छ, त्यो स्क्रिनमा तपाईँलाई राखिदिन्छु होइन, त्यो ग्रुपमा एड गर्नुहोस्। त्यहाँनिर तपाईँहरूलाई धेरै मान्छेहरूले सहयोग गर्न सक्नुहुनेछ, एकअर्कालाई सहयोग गऱ्यो भने धेरै सहयोग मिल्नेछ तपाईँहरूलाई पनि उल्टै पछि होइन। सो युएमा भएको सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि, आफ्नै मान्छेलाई हेल्प गर्नुहोस् होइन, उनीहरूलाई तपाईँहरूको साथ चाहिएको छ होइन। अब उनीहरू यहाँनिर आएर फसिसकेको मान्छेलाई तपाईँहरूले नै हो राम्रो बाटो देखाउने। त्यही हो गाइस, मबाट यति नै थियो, मेरो हेल्प तपाईँहरूले धेरै हेल्प पायो भन्ने आशा गर्दै नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूको सामु फेरि लिएर आउनेछ। यदि तपाईँहरूले कमेन्टमा त्यो अल्सायमा कसरी अप्लाई गर्ने त्यो भिडियो तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट डाउन गर्नु होला यो भिडियोमा चाहिँ है त साथी हो। सो आज चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, तपाईँकै जगत, जय नेपाल।